पर्यटकीय सुंदरी नगरी पोखरा को लेक साइड क्षेत्र में रेस्टोरेंट एंड बार एसोसिएशन रेवान पोखरा ने अंग्रेजी नया वर्ष को स्वागतार्थ सड़क महोत्सव को आयोजन करते पोखरा को पर्यटन प्रबंधन में एउटा बेग्लै पहचान बनाने सफल इस महोत्सव ने विगत का वर्ष राजनीतिक अस्थिरता भूकंप नाकाबंदी र कोरोना महामारी लगाय थुप्रे आरोह अवरोह को सामना करे महोत्सव निरंतर दिदै आएको यहाँहरुलाई विदितै छ। इस वर्ष हामी 25 औं वर्ष में पुग्न सफल भएको पुलासीमा महोत्सव को रजत जयंती भव्य रूप में मनाने तैयारी में जुटेका छौं। आंतरिक तथा बाह्य पर्यटकलाई अंग्रेजी नया वर्ष को गंतव्य स्थल को रूप में प्रवर्धन करने उद्देश्य मिति 2080 पौष 12 गति देखि 16 गति सम्म पोखरा को लेकसाइड क्षेत्र को करीब 3 किलोमीटर क्षेत्र में महोत्सव हुँदैछ। सड़कमै खाऊ सड़कमै रमौ भन्ने उद्देश्य का साथ आयोजना गर्न गएको यस महोत्सवले एउटा गर्विलो इतिहास बोकेको छ। परिवर्तित समयसँगै महोत्सवलाई अलि पृथक र थप आकर्षण कसरी बनाउन सकिन्छ भनेर विभिन्न सरकारहरूको सल्लाह सुझाव पनि ग्रहण गरिरहेका छौँ। महोत्सवमा मुख्य आकर्षणको रूपमा विभिन्न जात जातिका सांस्कृतिक कार्यक्रम मौलिक वेशभूषा प्रदर्शनसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन दोहोरी गीत प्रतियोगिता झाँकी प्रदर्शन रात्रिकालीन कन्सर्ट बोट रेस वेटर रेस टग अफ वार भलिबल प्रतियोगिता सचेतनामूलक सडक नाटक सेल्फी फोटो बुथ पोखराको पर्यटन विकास प्रवर्धन अवसर तथा चुनौतीको विषयमा केन्द्रित गरी टक सो कार्यक्रम स्वदेशी उत्पादित हस्तकला चित्रकला मूर्तिकला तथा कृषि वनस्पति लगायतका कृषि उपजहरूलाई प्राथमिकताका साथ प्रदर्शनीको व्यवस्था गरिने बालबालिकाहरूलाई चित्रकला र पोखराको विभिन्न साहसिक खेलकुदहरूको डकुमेन्ट्री प्रदर्शनका साथै पर्यटकीय गन्तव्यको प्रवर्धन महोत्सव क्षेत्रमा सञ्चालन गर्दै आएका व्यवसायीहरूले सडक महोत्सवको अवधारणा अनुरूप सोही व्यवसाय निर्धारित पसल अगाडि ल्याई सजी सजावका साथ व्यवसाय प्रदान गरिने जानकारी पनि म यसै पत्रकार सम्मेलनमा आफत गर्न चाहन्छु। 25 औं पोखरा सडक महोत्सव 2023-24 5 दिनसम्म फेस्टिभल गेटदेखि गैराको चौतारा हुँदै जरेवर लेकसाइडसम्म रहनेछ। पर्यटक लोभ्याउने यो महोत्सवमा हामी पनि पर्यटन मैत्री वातावरण सभ्य र भव्य रूपमा महोत्सव सम्पन्न गर्ने तयारीमा जुटेका छौँ। नेपालको आर्थिक विकासको प्रमुख आधार रहेको पर्यटन क्षेत्रले विदेशी मुद्रा आर्जन रोजगारी सिर्जना समग्र आर्थिक विकास र समुन्नतिमा टिया पुर्याउन सहयोग पुग्ने उद्देश्यले आयोजन हुन गइरहेको यो महोत्सव पोखराको मात्र नभई समग्र राष्ट्रको पर्यटन प्रवर्धनको उद्देश्यले हुन लागेकोले पनि यस महोत्सवलाई भव्यताका साथ सफल बनाउन यहाँहरूको विगत वर्षहरूको जस्तै यस वर्ष पनि विशेष रजत जयन्तीको अवसरमा अझ बढी रचनात्मक सहयोगको अपेक्षा समेत हामीले गरेका छौँ। महोत्सवको मुख्य प्रायोजकमा गोर्खा ब्रुवरी प्रालीको टुवर बियर त नेपाल डिस्ट्रिब्युटरी प्रालीको नुट भोड्का सह प्रायोजकमा सिग्नेचर हुस्की खुकुरी रम र कोक कोला रहेका छन् भने यस महोत्सव प्रवर्धकमा नेपाल पर्यटन बोर्ड पोखरा महानगरपालिका गण्डकी प्रदेश सरकार र पोखरा पर्यटन परिषद रहेका छन्। आजसम्म पोखराको पर्यटन विकासमा सम्पूर्ण पत्रकार जगतले खेलेको भूमिका निकै सराहनीय र प्रशंसनीय रहेको छ। यस महोत्सवलाई सबैले अपनत्व हुने गरी पर्यटक लक्षित गराउनका लागि हामी यहाँहरूबाट थप सल्लाह सुझावको पनि अपेक्षा गरेका छौँ। विशेष गरिकन हाम्रो यो थिम नै फुड म्युजिक कल्चर हो, तसर्थ हामी फुड म्युजिक कल्चरमा बेस रहेर गर्छौँ र मेनली यसपालि 25 औं वर्षमा हामी धेरैभन्दा धेरै कल्चर एक्टिभिटिजहरू बाटोमा पस्किने र धेरै गेमहरू स्पोर्ट्सहरू र मनोरञ्जन गर्ने चिजहरू पनि दिने र अघि भने जस्तै ग्राहस्थ उत्पादन मतलब हाम्रो यहाँ हाम्रो फेरि उत्पादन भएका चिजहरूलाई बजारीकरण गर्नको लागि पनि त्यो स्थानहरू दिने ह्यान्डिक्राफ्टका चिजहरू दिने र हाम्रो पर्यटन प्रबन्धन विकास चुनौतीका बारेमा टक सोहरू गर्ने चेतनामूलक कार्यक्रमहरू दिने र सडक नाटकहरू यो कार्यक्रमहरू 5 दिन रमाइरहँदा गरिरहँदा र त्यसले पनि केही सन्देशहरू दिन सकियोस् त्यस अन्तर्गत हाम्रा डोमेस्टिक प्रडक्टहरूलाई बढी कन्ज्युम गर्नुपर्छ बजारीकरण गर्नुपर्छ ठाउँ दिनुपर्छ र सँगसँगै अहिले अध्यक्षज्यूले भने जस्तो हाम्रो भाषा संस्कृतिहरूलाई पनि लोप हुन नदिकन अझै यसलाई हाम्रो देशभरि भएका चाहिँ सांस्कृतिक कार्यक्रमहरूलाई बढीभन्दा बढी पस्किने र एकै ठाउँमा बसेर 3 किलोमिटरमा धेरैभन्दा यसमा चाहिँ तराईको चाहिँ सांस्कृतिक कार्यक्रम हिमाल पहाडको सांस्कृतिक कार्यक्रमहरू सबै चिजहरू भएको हुनाले ती चिजहरू सजिलै अवलोकन गर्न सकिने चिजहरू छन् र गत वर्षहरूमा भएका कुनै चाहिँ गल्ती त्रुटिहरूलाई सच्याउँदै अलिकति सडकलाई चाहिँ अलिकति व्यवस्थित सडक गर्ने र त्यसमा पनि राम्रा राम्रा टेन्टहरू राखेर राम्रो चिजहरू पस्किने अलिकति डेकोरेसनका सहित गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ र मेन थिम त फुड म्युजिक कल्चरमै रहने गर्छ। कति मान्छे चाहिँ ले अवलोकन गर्छन् भन्ने प्रश्नको जवाबमा यसको करिबन 4-5 लाख स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमन रहन्छ र होटलको सङ्ख्यामा 1200 होटल रहेको छ भने 40,000 बेडको क्यापेसिटी हुन्छ।
र सुरक्षाको सन्दर्भमा हामी सधैँ नै सुरक्षा सम्बन्धमा हामी धेरै सिरियस छौँ। हाम्रो यो हामीले यो महोत्सव चलाइरहँदा विभिन्न उपसमितिहरू गठन गर्छौँ, त्यसको संयोजकहरू हुनुहुन्छ। संयोजकले यसलाई धेरै गहन अध्ययन गरेर आफ्नो काम कारवाहीहरू अगाडि बढाउनुहुन्छ। त्यस अर्थमा सुरक्षालाई हामीले विभिन्न चरणमा त्यहाँको सुरक्षा निकायहरूसँग बसेर हामी चाहिँ छलफल गर्छौँ, मिटिङ गर्छौँ र एउटा कन्क्लुजन निकाल्छौँ। हामी आफ्ना प्राइभेट सेक्युरिटीहरू हायर गर्छौँ र त्यहाँको स्थानीय निकायले पूर्ण हामीलाई सहयोग गरेर हामी एकदमै चाहिँ सिरियस उसमा चाहिँ यो सुरक्षामा हामी काम गर्छौँ। रह्यो अब खर्चको कुरा, खर्चको हाम्रो मेनली यो स्किल फेस्टिभलमा हामीले गरेको हाम्रो कारोबार चाहिँ रेवानको सन्दर्भमा भनिरहँदा हामी 70-80 लाखको हाम्रो आम्दानी हुन्छ, 80 लाख जति हाम्रो 70 लाखको खर्च हुन्छ। हामी करिब 10 लाख रुपियाँ बचाउँछौँ। यो बिल्कुल रेवान पोखराकोले गर्ने कार्यक्रमभित्रको हो र यो बाहेक टोटल त्यहाँ अनुमानित त्यहाँ हुने चाहिँ आम्दानी त्यहाँको चलायमान कति हुन्छ भन्ने कुरा, अब त्यो चाहिँ धेरै चेन इफेक्ट हुन्छ। पोखरामा आउँदै गर्दा सडकमा हुने यातायातदेखि बिचका बाटाघाटाका रेस्टुरेन्टहरूदेखि लिएर त्यसको होमस्टेहरू, नजिकको पेरिफेरीको होमस्टेहरू, त्यहाँको प्रडक्टहरू यति बेला कन्ज्युम धेरै हुने भएको हुनाले यो ग्रोसरीहरू डेरी प्रडक्टदेखि सबै कन्ज्युम हुने भएको हुनाले ठुलो चलायमान हुन्छ र होटेल रेस्टुरेन्टहरू पनि यी समयमा राम्रै व्यस्त हुने भएको हुनाले त्यहाँ भएका साहसिक खेलकुदहरू पनि त्यति नै व्यस्त हुन्छ। एयरलाइन्सको कुरा गरौँ भने त्यो पनि त्यति नै व्यस्त रहने भएको हुनाले यसले ठुलो असर पार्छ, ठुलो आर्थिक चलायमान हुन्छ।